2 आयो 2 0 to पाई sin x dx मैले यसो गरेँ के ल 0 to पाई लाई 2 into पाई by 2 लेख्नु पाइ पाइएन 2 into पाई by 2 2 र 2 पाइयो क्यान्सल सर। गरे पाइ नै भयो जसरी नि अनि हजुर मैले सर। यति बेला यो 2 बाहिर निकाले के यो 2 माथिको 2 है माथिको 2 बाहिर निकाले माथिको 2 बाहिर निकालेपछि 0 to पाई by 2 sin x dx भयो किन निकाले अलिक भन्छु कि हाल्नु हाल्नु 2 को 2 भयो sin x को इंटीग्रेशन minus cos x sin x को इंटीग्रेशन minus cos x 0 to पाई by 2 2 को 2 भयो अप्पर लिमिट माइनस cos पाई by 2 plus cos 0 2 को 2 भयो cos पाई by 2 भनेको 0 cos 0 भनेको 1 2 into 1 2 आगे आना सेम 2 आगे आना आयो सर। आयो के कारणले त्यस्तो गर्न पाइएको अरे भन्दा फेरि प्रोपर्टी के प्रोपर्टी छ क्या प्रोपर्टी यो 0 to 2a fx dx मा यो 2 बाहिर निकाल्न पाइन्छ अरे यदि के छ भने यदि यो x को ठाउँमा यदि यो x को ठाउँमा यो अप्पर लिमिट माइनस x राख्दा फेरि अप्पर लिमिट माइनस x राख्दा फेरि गिवन इंटीग्रान्डको एक्सप्रेसनमा केही पनि चेन्ज आएन भने के यो x मा अप्पर लिमिट माइनस x राख्दा फेरि इंटीग्रेसनको एक्सप्रेसनमा केही पनि फरक आएन भने जस्तो x मा अप्पर लिमिट राख्दा x मा अप्पर लिमिट राख्दा x मा अप्पर लिमिट राख्दा कति आउँछ पाई माइनस x sin पाई माइनस x भनेको sin x नै हो कि हैन sin पाई माइनस x भनेको sin x नै हो कि हैन sin x पाई माइनस x भनेको sin x नै हो त्यो भएर यस्तो गर्न पाइयो अरे त्यति कुरा बुझे भयो अनि दायाँमा अर्कै यहाँ धेरै कुरा बुझ्नु पर्दैन अब म पछि यो प्रोपर्टी युज गर्नुलाई यसलाई यसरी युज गरेको भने बुझ्यो भने हुन्छ कि ल एउटा क्वेशन 0 to पाई x by a square sin square x plus b square cos square x dx यो एउटा क्वेशन यो क्वेशन गर्ने तरिका के हो अरे सबभन्दा पहिला गिवन इंटीग्रान्डलाई के मान्ने i मान्ने बुझ्यौ गिवन इंटीग्रान्डलाई i मान्ने बुझ्यो हैन अनि के पढेको प्रोपर्टी युज गर्ने x को ठाउँमा के राख्ने पाई माइनस x x को ठाउँमा पाई माइनस x को ठाउँमा पाई माइनस x बुझियो हैन त्यो गर्दाखेरि के हुने भयो यस सर पाई माइनस x sin पाई माइनस x भनेको sin x स्क्वायर sin स्क्वायर x cos पाई माइनस x भनेको माइनस cos x स्क्वायर गर्दा पोजिटिभ cos स्क्वायर x अब के गर्ने अब के गर्ने हो 1 र 2 लाई अब दुईटा एड गर्ने जोड्ने यसमा थाहा छ अब कसरी आएको भन्ने कुरा थाहा हुन्छ जोडियो जोड्दा फेरि x ले x लाई क्यान्सल गर्यो बुझ्यौ x ले x लाई क्यान्सल गर्यो यो पाई बाहिर आयो x ले x लाई क्यान्सल गर्यो यो पाई बाहिर आयो 2i बराबर पाई 0 to पाई dx by a square sin square x plus b square cos square x ल हेर 2i बराबर पाई 0 to पाई dx by a square sin square x plus b square cos square x यसलाई अब इंटीग्रेसन गर्न पर्यो यो पहिला मैले वर्किङ रुल पनि लेखाएको थिएँ यदि मैले पहिला ग्राउन्डमा याद गरे हैन dx by इंटीग्रेसन a plus b sin square x dx by a plus b cos square x सही ल dx by a plus b sin square x plus c cos square x फर्ममा भएको बेलामा यस्तो खालको इंटीग्रान्डलाई सल्भिङ गर्ने भनेर रुल पढेको याद छ के गरेको माथि तल के मल्टिप्लाई गर्ने सिकाइन sec square x ले माथि sec square x ले मल्टिप्लाई गर्यो तल पनि sec square x ले मल्टिप्लाई गर्यो अनि तलको एक्सप्रेसन सबैलाई केमा लाने तल एक्सप्रेसन सबैलाई के लाने 10 मा लगाइदिनु बुझ्यौ यति कुरा बुझियो अब के पुट गर्ने पुट 10x बराबर t 10x बराबर t पुट गरेपछि
पुट गरेपछि इन्टिग्रेसन के गर्नुपर्छ डेरिभेटिभ गर्नुपर्छ हैन dt बराबर sec स्क्वायर x dx 10x को डेरिभेटिभ sec स्क्वायर x dx अब लिमिट चेन्ज गर्न पर्छ लिमिटमा 0 र पाइ छ x को ठाउँमा 0 राखे त x को ठाउँमा 0 राखे त when x बराबर 0 t बराबर tan 0 tan 0 डिग्री भनेको 0 x को ठाउँमा पाइ राख x को ठाउँमा पाइ राख्दाखेरि t बराबर tan पाइ tan पाइ भनेको tan 180 डिग्री tan 180 डिग्री भनेको 0 ल हेर गरेको सबै कुरा ठीक छ तर लोअर लिमिट पनि 0 आयो अप्पर लिमिट पनि 0 आयो के लिमिट चेन्ज गर्दाखेरि हेर त लोअर लिमिट पनि 0 आयो अप्पर लिमिट पनि 0 आयो लिमिट चेन्ज गर्दाखेरि लोअर लिमिट पनि 0 आयो अप्पर लिमिट पनि 0 आयो बिग्रियो नि त अब लिमिट त फरक हुनु पर्थ्यो लोअर लिमिट अप्पर लिमिट फरक हुनु पर्थ्यो सेम 0 0 आयो अब के उपाय लाउन सकिएला भन त अब के उपाय लाउन सकिएला मैले बुझाउन मात्रै गरेको जहाँ जहाँ देखाउनु त होइन अब के उपाय लाउने होला अहिले भर्खरै पढेको प्रोपर्टी याद गर्यौ अहिले भर्खरै पढेको प्रोपर्टी हजुर 2 बाहिर निकाल्ने प्रोपर्टी के ल हेर है ल हेर त x को ठाउँमा sec पाइ माइनस x भनेको थियो sec पाइ माइनस x भनेको sec पाइ माइनस x माइनस sec x हो स्क्वायर गरेपछि के हुन्छ पोजिटिभ हुन्छ tan पाइ माइनस x भनेको माइनस tan x हो स्क्वायर गरेपछि के हुन्छ पोजिटिभ हुन्छ भनेपछि यस्तो बेला के गर्न पाइन्छ जानु परेको अरे यस्तो बेलामा यो त मैले बुझाउनलाई गरेको यस्तो बेला के गर्न पाइन्छ 0 to 2a fx dx बराबर 2 0 to a fx dx को प्रोपर्टी युज गर्न पाइन्छ 0 to 2a प्रोपर्टी युज गर्न पाइन्छ त्यसलाई के गर्ने ल हेर त्यसलाई के गर्ने 2 into पाइ बाइ 2 गर्ने बुझ्यौ के गर्ने थाहा सर त्यसलाई के रे 2 ले 2 तर माथि 2 into पाइ बाइ 2 गर्ने कस्तो बेला गर्ने भनेको थाहा भयो नि हैन त्यो क्वेशनलाई के गरियो 0 to पाइ को क्वेशनलाई 2 र 2 ले मल्टिप्लाई गरियो यसरी 2 into पाइ बाइ 2 गरियो यो 2 बाहिर आग्यो हैन यो 2 बाहिर आयो यो 2 बाहिर आयो 2 पाइ 0 to पाइ बाइ 2 sec स्क्वायर x dx को हुने a स्क्वायर tan स्क्वायर x प्लस b स्क्वायर अब बल्ल के गर्ने बल्ल लिमिट मिल्ने भएर पुट tan x बराबर t गरेर बल्ल काम गर्ने पुट tan x बराबर t पुट गरिसकेर त पुट tan x बराबर t dt बराबर sec स्क्वायर x dx के चेन्ज गर्ने लिमिट चेन्ज गर्ने when x बराबर 0 x को ठाउँमा 0 राख t बराबर tan 0 डिग्री 0 when x बराबर पाइ बाइ 2 x को ठाउँमा पाइ बाइ 2 राख t बराबर tan पाइ बाइ 2 भनेको इन्फिनिटी यति कुरा बुझ्यो कि बुझेन भन यति कुरा बुझ्यो कि बुझेन बुझ्यो सर बुझ्यो सर यो भ्यालु लगाएर क्वेशनमा राख्ने यो टिपेर x 0 को ठाउँमा 0 पाइ बाइ 2 को ठाउँमा क्वेशनमा ल टिपेर राख्ने क्वेशनमा राख्दाखेरि यति आउँछ हेर त 0 को ठाउँमा 0 आयो पाइ बाइ 2 को ठाउँमा इन्फिनिटी आयो sec स्क्वायर x dx मा dt आयो a स्क्वायर tan स्क्वायर x मा t स्क्वायर आयो प्लस b स्क्वायर यति आयो अब यो स्ट्यान्डर्ड फर्मुला छ नि a स्क्वायर कमन लिए t स्क्वायर प्लस b स्क्वायर बाइ a स्क्वायर a स्क्वायर कांस्टेंट बाहिर निकालें 0 to इन्फिनिटी dt बाई t स्क्वायर प्लस b स्क्वायर बाई x स्क्वायर यो dx बाई x स्क्वायर प्लस a स्क्वायर फर्मुला हो कि हैन यस सर यो dx बाई x स्क्वायर प्लस a स्क्वायर फर्मुला 1/a tan इन्भर्स x बाई पढेको हो कि हैन यस सर हजुर सर 1/a त्यसपछि गर्न सकिन्छ आज पढेको इम्पोर्टेन्ट क्वेशन हो एकदम यो पनि एकदम इम्पोर्टेन्ट क्वेशन छ अब यो यसमा त्यही प्रोपर्टी युज हुने भयो यो एकदम लामो अलि धेरै धेरै कुरा सम्झिनु पर्ने छ है प्रुफ दैट I बराबर 0 to 1 log x by root 1 minus x square dx बराबर pi by 2 log क्वेशन सारा त अलि पछि मिस्टेक कन्फ्युज हुन्छ के क्वेशन मात्रै सारा त क्वेशन सारा त सारो
साह्रो साह्रो यो त क्वेसनमा नि ल 0 to 1 log x by root 1 minus x square dx बराबर pi by 2 log 1 by 2 ल हेर यो क्वेसनमा पनि सुरुमा गिभन इन्टिग्रललाई i मान्छौ यो क्वेसनमा पनि तिमीले सुरुमै प्रोपर्टी युज गर्यौ भने सोलुसन आउँदैन इन्टिग्रेसन झन् कम्प्लेक्स आउँछ किन आउँछ भन्दाखेरि जोड न केही कुरा क्यान्सल हुन्छ न स्ट्यान्डर्ड फर्मुलामा जान्छ न केही कुरा क्यान्सल हुन्छ न स्ट्यान्डर्ड फर्मुलामा जान्छ भनेपछि उपाय भएन भनेपछि उपाय खोज्न पर्यो उपाय खोज्ने तरिका के तल के छ हेर त इन्टिग्रेसन तल इन्टिग्रेसन के छ रुट ए स्क्वायर माइनस एक्स स्क्वायर इन्टिग्रेसन रुट ए स्क्वायर माइनस एक्स स्क्वायर फर्ममा भएको बेला के पुट गर्न पडिन्थ्यो एक्स बराबर साइन थीटा पुट गरेपछि डेरिभेटिभ dx बराबर cos थीटा d थीटा अब लिमिट चेन्ज गर भने x बराबर 0 x को ठाउँमा 0 राख sin थीटा बराबर 0 sin 0 थीटा बराबर 0 भने x बराबर 1 x को ठाउँमा 1 राख फेरि भन्दैन यो क्वेशन त्यो सुरुबाट एकचोटि भन्दैन न यो क्वेशन गिभन इन्टिग्रललाई i मान्यौ बुझ्यौ हैन यस सर सुरुबाट अनि त्यसपछि के गर्न पर्यो यो क्वेसनमा तिमीले सुरुमा जानेको त के प्रोपर्टी युज गर्ने भन्थ्यो नि मैले x को ठाउँमा घरकै रफमा के x को ठाउँमा 1 माइनस x राख यो x को ठाउँमा 1 माइनस x राख प्रोपर्टी युज गरेपछि हामीले के गरिन्थ्यो 1 र 2 लाई जोडिन्थ्यो अनि जोडेपछि यहाँ केही क्यान्सल पनि हुँदैन फर्मुलामा पनि जाँदैन के त्यो पछि के भन्नु पर्यो ए प्रोपर्टी युज गर्ने टाइम भइसकेको रहन्छ भन्ने कुरा बुझ्नु पर्यो के प्रोपर्टी युज गर्ने समय भएको रहन्छ भनेपछि यहाँ आइडिया रहनु पर्यो कि प्रोपर्टी युजभन्दा अगाडि केही पो गर्न सकिन्छ कि भनेर आइडिया लाग्यो हेर त्यहाँ इन्टिग्रेसन रुट ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्ममा छ कि इन्टिग्रेसन रुट ए स्क्वायर माइनस एक्स स्क्वायर फर्ममा भएको बेलामा इन्टिग्रेसनमा ट्रिगोनोमेट्रिक सब्स्टिट्युसन पुट गरिन्छ भन्ने हाम्रो रुल पढिन्थ्यो कि इन्टिग्रेसन बाई ट्रिगोनोमेट्रिक सब्स्टिट्युसनमा 1 भनेको 1 स्क्वायर ए स्क्वायर माइनस एक्स स्क्वायर फर्ममा भएको बेलामा इन्टिग्रेसनमा सब्स्टिट्युसनको रुल के हुन्थ्यो पुट एक्स बराबर साइन थीटा अथवा एक्स बराबर कस थीटा मैले एक्स बराबर साइन थीटा पुट गरेँ इन्टिग्रेसनमा पुट गरेपछि के गर्नुपर्छ डेरिभेटिभ गर्नुपर्छ यसको डेरिभेटिभ गरेँ dx बराबर cos थीटा d थीटा इन्टिग्रेसनमा पुट गरेर डेरिभेटिभ गरेपछि लिमिट चेन्ज गर्न पर्छ लिमिट 0 र 1 लाई चेन्ज गर्न पर्यो एकचोटि x को ठाउँमा 0 राख्न पर्यो एकचोटि यो x को ठाउँमा 1 राख्न पर्यो x को ठाउँमा 0 राख्दा फेरि थीटाको लिमिट 0 आयो x को ठाउँमा 1 राख्दा फेरि थीटाको लिमिट पाई बाइ 2 आयो x चेन्ज भयो dx चेन्ज भयो लिमिट अफ इन्टिग्रेसन 0 to 1 चेन्ज भयो अब क्वेसनमा लगाएर के गर्ने x को ठाउँमा 0 राख्ने x को ठाउँमा 0 राख्ने 1 को ठाउँमा कति आउँछ पाई बाइ 2 राख्ने x को ठाउँमा sin थीटा राख्ने dx को ठाउँमा cos थीटा d थीटा राख्ने राखेपछि ती भ्यालुहरु राखेपछि यस्तो आयो 0 to पाई बाइ 2 log sin थीटा अपन रुट 1 minus sin square थीटा cos थीटा d थीटा आयो भ्यालु राखेपछि 0 to पाई बाइ 2 log sin थीटा अपन रुट 1 minus sin square थीटा cos थीटा d थीटा आयो रुट 1 minus sin square थीटा भनेको रुट 1 minus sin square थीटा भनेको cos square थीटा रुट बाहिर आउँदा cos थीटा क्यान्सल भयो cos थीटा क्यान्सल भयो यति बाँकी रह्यो हाम्रो क्वेसनको एक्सप्रेसन अहिलेको सुरुको क्वेसनको एक्सप्रेसन यसरी चेन्ज भयो i बराबर 0 to पाई बाइ 2 log sin थीटा d थीटामा चेन्ज भयो ल हेर हाम्रो क्वेसन यसमा चेन्ज भयो हेर क्वेसन सारा त क्वेसन 2 सारा त अलि तल कन्फ्युज हुन्छ कि फेरि 2 सारा त i बराबर 0 to पाई बाइ 2 log sin थीटा d थीटा सारा त i बराबर 0 to पाई बाइ 2
log sin theta d theta सारिसके सर ल यो साह्रै होइन भने क्वेसन यहाँ चेन्ज भयो क्वेसन यसमा चेन्ज भयो के अब के गर्ने अब गर्ने के त्यो प्रोपर्टी गर्ने लगाएर के? नि एड गर्दिने प्रोपर्टी लगाएर नि एड गर्दिने गुड भेरी गुड थीटाको ठाउँमा पाई/2 माइनस थीटा राख्ने थीटाको ठाउँमा पाई/2 माइनस थीटा राख्ने अब के गर्ने जोड दिने यति बुझ्नु पर्यो क्या अब प्रोपर्टी लगायो अनि जोड्यो जोडेपछि यति आयो ल हेर सामान्यतः अहिलेसम्म हाम्रो के भयो प्रोपर्टी लाइन्थ्यो जोडिन्थ्यो जोडेपछि के हुन्थ्यो प्रोपर्टी लाइन्थ्यो जोडिन्थ्यो जोडेपछि के हुन्थ्यो केही न केही फर्मुलामा सजिलै जान्थ्यो अनि सल्भिङ गरिन्थ्यो तर फर्मुलामा गएन नि त यसको इन्टिग्रेसन गर्न सकिँदैन अब फर्मुलामा गएन उपाय खोज्नु पर्यो 2i बराबर 0 to पाई/2 उपाय खोज्नु पर्यो उपाय के खोजेँ मैले अब फर्मुलामा नि गएन पुट सुट गरेर नि भएन इन्टिग्रेसनमा पार्ट्स गरेर नि भएन यसो फर्मुला लाएँ log a plus log b को फर्मुला log a into b हो कि होइन log a plus log b को फर्मुला log a into b d theta 2i बराबर 0 to पाई/2 log को log अब फेरि मैले जुक्ति लाएँ मैले फेरि त्यो केही भएन अब मैले के थपिदिएँ sin थीटा cos थीटा माथि 2 थपिदिएँ sin थीटा cos थीटामा माथि 2 थपिदिएँ 2 sin थीटा cos थीटाको पनि 2 भयो कि भन sin थीटा cos थीटामा मैले 2 थपेँ 2 sin थीटा cos थीटा भनेको sin 2 थीटा भयो कि भन sin थीटा अपन 2 बुझ्यौ नि sin 2 थीटा Yes, sir. भनेको 2 sin थीटा cos थीटा अब धेरै कुरा मिल्दै आयो यो भनेको अब log a का मुनि b फेरि फर्मुला खोल्दिए log a का मुनि b भनेको log sin 2 थीटा माइनस log 2 d थीटा log a/b यसपछि यो दुईटा एक्सप्रेसनलाई पहिलो र दोस्रो एक्सप्रेसनलाई मैले ब्रेक गरेँ पहिलो र दोस्रो एक्सप्रेसनलाई मैले ब्रेक गरेँ पहिलो र दोस्रो एक्सप्रेसनलाई मैले ब्रेक गरेँ पहिलो र दोस्रोलाई मैले ब्रेक गरेँ पहिलो टुक्रा दोस्रो टुक्रा मैले ब्रेक गरेँ अब ब्रेक गरेपछि दोस्रो एक्सप्रेसनमा हेरेर त दोस्रो एक्सप्रेसन सिम्पल भयो दोस्रो एक्सप्रेसन सिम्पल log 2 कमन आयो दोस्रोमा है दोस्रो एक्सप्रेसन मात्रै log 2 कमन आयो 0 to पाई d थीटा भयो log 2 को log 2 भयो d थीटाको इन्टिग्रेसन थीटा लिमिट राख्दाखेरि पाई/2 हामीलाई क्वेसनले के प्रुफ गर्ने भनेछ ल भन त क्वेसनले के प्रुफ गर्ने भनेछ क्वेसनले के प्रुफ गर्ने भनेछ log 1/2 ल आयो नि त पाई/2 आयो log 1/2 है हेर log 1/2 भनेको के हो log 1/2 को फर्मुला के हुन्छ log 1 माइनस log 1/2 भनेको log 1 माइनस log 2 हैन हजुर हामीलाई सर प्रुफ गर्नुपर्ने पार्ट के log 1/2 भनेको log 1 माइनस log 2 log 1 भनेको 0 अनि माइनस log 2 पाई एन्सर आएन है आगे आएन एन्सर आयो नि एन्सर त आइसक्यो तर यहाँ बढी आयो यो बढी आयो बुझ्यौ यो बढी आयो यताको त सजिलै भयो यो बढी आयो अब यसलाई मिलाउन जान्नु पर्यो के यसलाई मिलाउन अलिकति कन्फ्युजन हुने खालको छ अलिकति याद गर्नुपर्ने छ यसलाई मिलाउन पर्यो हाम्रो क्वेसन के थियो 0 to पाई/2 log sin थीटा d थीटा हो कि हैन यो पनि क्वेसन सारा भन्थे नि मैले 0 to पाई/2 log sin थीटा d थीटा हाम्रो क्वेसन थियो के थियो हाम्रो क्वेसन 0 to पाई/2 log sin थीटा d थीटा हाम्रो क्वेसन थियो अब हेर त्यो क्वेसनलाई योसँग कम्पेयर गर्दा यहाँ के कुरा बढी भयो 0 to पाई log sin थीटा d थीटा के कुरा बढी भयो नि ल भन sin 2 2 थीटा थीटा बढी भयो थीटाको ठाउँ गुड 2 थीटा बढी भयो sin थीटा भएको भए ठ्याक्क मिल्ने यो 2 थीटाको ठाउँमा थीटा भएको भए ठ्याक्क मिल्ने तर के भयो 2 थीटा थीटाको ठाउँमा थीटा भएको मिल्ने 2 थीटा भयो त्यसलाई मैले जुक्ति लगाएँ के यसको मैले छुट्टै सल्भिङ गरेँ के 0 to पाई/2 log sin थीटा 2 बढी के भयो 2 थीटाको ठाउँमा थीटा आउनु पर्थ्यो मैले त्यो आइडिया लाग्यो त्यसो भए 2 थीटालाई टी पुट गरौँ न त थीटा बनाएको कि 2 थीटालाई
डबल थीटालाई सिंगल थीटा बनाएको के 2 थीटामा टी पुट गर्ने भयो यु पुट गर्ने भयो भी पुट गर्ने भयो पुट गरियो इन्टिग्रेसनमा पुट गरेपछि के गर्न पर्छ डेरिभेटिभ गर्न पर्छ बुझौ लिमिट चेन्ज गर्नुपर्छ लिमिट चेन्ज गर्न पर्छ थीटा 0 टी 0 थीटा पाई बाई 2 टी पाई अब यो भ्यालु राख्दा कति आउँछ 0 पाई बाई 2 ठाउँमा कति आयो पाई लग साइन 2 थीटा ठाउँमा कति आयो टी डी थीटाको सर साउंड आया ना सर साउन्ड आएन सरको लाइट गयो जस्तो छ सर जानुभयो त लाइन गयो जस्तो सर अब प्रेजेन्ट लेखिदिने छोडिदिन्छ होला नि लाइन गयो नि टाइम साउन्ड लाइन गयो पनि नगयो नि बसिराख भनेको छ नि क्लास टाइम रेकर्डिङ परियान सर लेखिदिउँ अनि बसौँ न एकछिन प्रेजेन्टरले रेकर्डिङ बन्द गरिदेऊ न